Hi everyone, आज मैले SA CDC मोडल सेट 1 2074 को हीट चैप्टर को क्वेश्चन लिएर आएको छु. क्वेश्चनमा जाऊ. क्वेश्चन नम्बर 16. Study the given table of specific heat capacities of three different substances and answer the following questions. तीनटा substance A, B र C को specific heat capacity दिएको छ. A को 910 joule per kg per degree Celsius, B को 380 joule per kg per degree Celsius, C को 470 joule per kg per degree Celsius. हामीले यो बेसिसमा दिएको क्वेशनहरु सल्भ गर्नु पर्यो. हामी 1 by 1 जाउँ. फर्स्टमा A मा what is meant by specific heat capacity of the substance A is 910 joule per kg per degree Celsius. Substance A को specific capacity 910 joule per kg per degree Celsius भन्नाले के बुझिन्छ? यो क्वेशन भनेको indirectly definition of specific heat capacity नै सोधेको हो. अब यसको आन्सरमा जाउँ. It means 910 joule of heat energy is required to raise the temperature of 1 kg of substance A by 1 degree Celsius. त्यो भनेको मतलब 1 kg substance A को 1 kg लाई 1 degree Celsius ले rise in temperature गर्नलाई 910 joule of heat energy चाहिन्छ. Specific heat capacity भनेकै कुनै पनि substance को 1 kg लाई 1 degree Celsius ले rise गर्नलाई चाहिने heat energy हो. त्यो भएकोले substance A को 910 joule per kg degree Celsius भन्नाले त्यसको 1 kg लाई substance A को 1 kg लाई 1 degree Celsius ले increase in temperature गर्नलाई 910 joule of heat energy supply गर्नु पर्यो. अब सेकेन्ड क्वेशन मा जाऊ. Which one of the given substance will gain more temperature while heating equal mass of all the three substances with equal amount of heat? Give reason. तीनटै substance को equal mass लाई हामीले equal amount of heat दियो भने कसको चाहिँ बढी change in temperature हुन्छ अथवा कसको चाहिँ बढी temperature हुन्छ भनेर सोधेको छ है. भनेपछि अब यस्तो क्वेशनको लागि भाइ बहिनीहरु हामीले heat equation बाट सुरु गरौँ. हामीले के थाहा छ? Q is equal to MSTT. यो हाम्रो म्याथमेटिकल रिलेसन हो. यो चाहिँ हामीले रफमा पनि लेख्न सक्छौं. यो हाम्रो आइट डेभलपमेन्टको लागि लेखेको. अब यो क्वेशनमा के दिएको छ भन्दाखेरि हामीलाई इक्वल मास अफ सब्स्टेन्सेस भनेपछि यो मास इक्वल हो. त्यो इक्वल चीजलाई काट्दिने. आर सप्लाइड विथ इक्वल अमाउन्ट अफ हिट भने Q पनि काट्दिने. भनेपछि बाँकी के रह्यो S र DT. अब यो दुईटाको रिलेसन के छ भन्दा भाइ बहिनीहरु DT भनेको चेन्ज इन टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु स्पेसिफिक हिट क्यापासिटी. भनेपछि यो चाहिँ मेन रिलेसन हुन जान्छ. चेन्ज इन टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु स्पेसिफिक हिट क्यापासिटी. हामीलाई यो रिलेसन थाहा हुनुपर्छ र थाहा छ पनि. त्यो भएको कारणले गर्दा यसमा सोधेको कसको चाहिँ हाईएस्ट चेन्ज इन टेम्परेचर हुन्छ अथवा कसको हाईएस्ट टेम्परेचर हुन्छ भनेर सोधेको छ. त्यो भएकोले हामीले यो टेबलमा हेर्ने हो भने A को 910, B को 380 र C को 470 छ. भनेपछि हाईएस्ट टेम्परेचर हुनलाई स्पेसिफिक क्यापासिटी के हुनु पर्यो? कम हुनु पर्यो. इन्भर्सली प्रोपोर्सनल भनेकै त्यही हो. चेन्ज इन टेम्परेचर बढी हुनको लागि स्पेसिफिक हिट क्यापासिटी कम हुनु पर्यो. चेन्ज इन टेम्परेचर बढी हुनको लागि स्पेसिफिक हिट क्यापासिटी कम हुनु पर्यो. त्यो भएकोले गर्दा अब यसमा हेर्नु पर्दा सब्स्टेन्स B को स्पेसिफिक हिट क्यापासिटी हाम्रो सबभन्दा कम छ. त्यो भएकोले गर्दा त्यसकै चेन्ज इन टेम्परेचर बढी हुनुपर्छ किनकि चेन्ज इन टेम्परेचर भनेको के छ त? इन्भर्सली प्रोपोर्सनल टु स्पेसिफिक हिट क्यापासिटी छ. सब्स्टेन्स B को स्पेसिफिक हिट क्यापासिटी सबभन्दा कम भएकोले त्यसको चेन्ज इन टेम्परेचर सबभन्दा बढी हुनु पर्यो अब त्यसलाई ल्याङ्ग्वेजमा लेख्नु पर्दा as change in temperature is inversely proportional to specific capacity for the given substance to gain more temperature its specific heat capacity must be the least more temperature हुनको लागि specific heat capacity के हुनु पर्यो त least हुनु पर्यो सबभन्दा सानो हुनु पर्यो hence substance B having the lowest specific heat capacity it gains the more temperature while heating equal mass of all the three substances with equal heat substance B को सबभन्दा lowest specific heat capacity भएकोले यसको change in temperature सबभन्दा बढी हुन्छ यदि तीनटै को equal mass लाई equal amount of heat supply गर्यो भने है यो भयो दोस्रो क्वेशनको लागि अब तेस्रो क्वेशनमा जाऊ which one will go down more in depth while keeping equal mass of three substances heated for the same temperature of 100 degrees Celsius and kept on a wax slab why थर्ड क्वेशनमा चाहिँ एउटा wax slabमा त्यो तीनटै सब्स्टेन्सलाई को इक्वल मास भएको सब्स्टेन्सलाई सेम टेम्परेचरसम्म हिट गरेर राख्दा कुन चाहिँ बडी डेप्थसम्म डसिन्छ है यसको लागि अब हेरौं अब यसमा डायग्राममा हामीले आफैले बनाएको बुझ्नको लागि एबीसी को स्पेसिफिक क्यापेसिटी छन् सबैको इक्वल मास सबैको इक्वल टेम्परेचर ब्याक स्ल्याब माथि राखियो अब के हुन्छ त अब यसको लागि पनि हामी पहिला हिट इक्वेसन नै लेखौं यो हाम्रो आइडिया डेभलपमेन्टको लागि हो भाइ बहिनीहरुले यसलाई पनि रफमा लेख्न सक्नुहुन्छ अब यसमा के छ इक्वल मास छ मास काट्दै भयो सबैलाई 100 डिग्री सेल्सियससम्म समय तताको भनेपछि चेन्ज इन टेम्परेचर पनि सेम भन्दा भयो पछि बाँकी के बच्यो Q र S भनेपछि यसमा हामीले Q र S लाई लिएर काम गर्नुपर्छ अब हामीले के थाहा छ भन्दा heat energy is directly proportional to specific heat capacity यो रिलेसन को बेसिसमा हामीले आन्सर गर्नुपर्छ as Q is directly proportional to specific capacity है अब यहाँ तीनटा मध्येमा हामी हेरौं specific capacity कसको बढी छ त substance A को सब्सटेन्स ए को स्पेसिफिक क्यापेसिटी बढी भएपछि त्यसमा भएको हीट एनर्जी पनि के हुन्छ सबभन्दा बढी हुन्छ र यो व्याक्समा तलसम्म डसिनको लागि जसको बढी हीट एनर्जी छ त्यो नै बढी डसिने हो भाइ बहिनीहरु हामीलाई के थाहा छ जसको बढी एनर्जी छ त्यसले नै बढी काम गर्छ भनेको जस्तै यसमा जसको बढी हीट एनर्जी छ त्यो नै म्याक्सिमम डेप्थसम्म जाने हो त्यसो भएकोले अब आन्सरमा जानु पर्दा as q is directly proportional to s For the given substance to go down more in depth, it must have gained more amount of heat. बढी डेप्थमा जानुको लागि त्यसमा बढी amount of heat पनि हुनु पर्यो. And substance A having the highest specific heat capacity, र substance A को highest specific heat capacity भएकोले गर्दा will have the largest amount of heat. A को specific capacity बढी भएकोले गर्दा heat energy पनि त्यसमा बढी हुन जान्छ है will have the largest amount of heat hence substance A will go down more in depth while keeping equal mass of theirs heated for the same temperature of 100 degree Celsius हैन A को highest specific capacity भएकोले गर्दा त्यसैमा बढी heat energy हुन्छ र बढी heat energy भएकोले गर्दा त्यो चाहिँ बढी डेप्थसम्म टासिन्छ आशा गर्दछु कि तपाईले बुझ्नुभयो होला बुझ्नु भएन भने फेरि कमेन्ट बक्समा गएर फेरि कृपया आफ्नो जिज्ञासा राख्नु होला थ्यांक यू